राजस्थान ने राजस्थान ही उन्नत है वहाँ को सही सही स्थान कॉलेज लेना सो माना का दीपाजी को बिचार में सही दीपराज की रिहुला है ना मेरे मासे ही अब राजस्थान तो ही गलत हो पुष्ट इस कारण ले उड़ा अनुशासन बाय ना उड़ा सही आप ले सही स्टार समझे नहीं है ना ये निकल इस तक हल का हीरो ने तो दर्शक अलग अलग तो मन प्राइज है माँ है ना अलग तो ट्रेन तेज़ तो भारे अलग तो आओ को ट्रेन भारे वहाँ को फिर मन प्राइज को पचिल्ला समय में से इस तक खालको चलते अलग टी थाउ पायरे तो बको वहाँ को दम्मो बड़े को वहाँ को घमंडी बनु बको अलग फिल्म अलग चौले बंदे माँ अलग दर्शक ले वावाह करे शॉक थियो आलवारे सब उठे बंसा आलवारे सी किन थियो करे तो मतलब पोस्टर इत्रो टाउ को राज दायिको और को इत्रो राज राज दायिको इत्रो टाउ को बारे पोस्टर में राखी बंसी किन राखी होता है तो बिगाऊं ना राजेश दायिस ना तेरी कुरा मले लेर जान देखी वहाँ भगवान सबाई को बने फिल्म में उन्होंने जो दर्शकबिन स्वागत छ यहाँलाई दाक्सु अनलाइन टिभीमा म मिलन खालिङ उपस्थित भएको छु केही दिनदेखि यता सामाजिक सञ्जालमा एउटा कुराले चाहिँ यत्रत्यत्र चर्चाको विषय भइरहेको छ दीपाश्री निरौलाले राजेश हमालको विषयमा चाहिँ एउटा आफ्नो व्यक्तिगत धारणा राख्दाखेरि चाहिँ यो विषय चाहिँ अहिले चर्चाको विषयमा पुगेको छ यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ र यो विषयमा कुराकानी गर्नका लागि यहाँ चाहिँ हुनुहुन्छ र उहाँ चाहिँ चलचित्रकर्मी लगायत समाजसेवी पनि हुनुहुन्छ हरि उदासीजी हुनुहुन्छ स्वागत छ यहाँलाई थ्याङ्क यू सो मच नमस्कार के छ सर अवस्था अवस्था ठिकै छ म त भर्खरै बाहिरबाट आएको हुँ भर्खरै आज भर्खरै आएको हुँ म चाहिँ टाढाको यात्रा असमको यात्रामा गएको थिएँ चलचित्रकर्मी पनि हुनुहुन्छ अब मैले सुरुमा पनि ओपनिङमै भनिहालेको छु यो विषयलाई चाहिँ तपाईँले सुन्नु भएको छ कि छैन कसरी लिनुभएको छ होइन यो मैले सुने होइन यो चाहिँ कस्तो अलि दुःख लाग्दो कुरो होइन यो चाहिँ अब इस्यु त सानो हो होइन तर ठुलो बनाइयो होइन अब यसो हेर्दा दुवै सम्मानित व्यक्तित्व हुनुहुन्छ जस्तो अब राजेश हमाल अब उहाँ महानायक नै हुनुहुन्छ उहाँलाई हामी महानायक नै भन्छौँ होइन र दीपाश्री निरौला र दिवराज गिरी पछिल्लो समयमा उहाँहरूको एउटा क्रेज बढेको छ जुन एउटा दर्शकले मन पराउनु भएको छ यस अर्थमा उहाँहरू पनि एउटा सम्मानित व्यक्तित्व हुनुहुन्छ र हिजो दिपराज गिरीको चाहिँ कुरा गर्नु पर्दाखेरि हामी चाहिँ लगभग टुवाको टुको भने देश डिजिटल डाइरेक्सन टुवाको टुकोमा चाहिँ हामी चाहिँ सँगै काम गर्दाखेरि बरु हामी अगाडि जान्थ्यौँ दिपक पछाडि हुन्थ्यो त्यति गर्दा पनि संयमपूर्वक उहाँ चाहिँ दिउँसोभरि कुरेर पनि चाहिँ तपाईँको सुटिङमा बस्ने दिउँसोभरि कुरेर सुटिङमा बस्दा पनि चाहिँ बेलुका सुटिङ नहुँदा पनि हाँसी हाँसिकन चाहिँ ल भोलि आउनुहोस् है भन्दाखेरि चाहिँ जाने त्यस्तो एउटा संयम व्यक्ति हो होइन पछिल्लो समयमा अलिकति फिल्म चलिसके पछाडि उहाँहरू पनि अलिकति चाहिँ अलिकति फुरफुर बढी भएको हो कि जस्तो लाग्छ मलाई एक दुईवटा फिल्म चाहिँ चल्यो भन्दैमा त्यसरी आफूले फुरफुर गरेर आकाशै छुनुपर्ने जरुरी छैन राजेश दाई भने राजेश दाई हुनुहुन्छ उहाँको चाहिँ स्थान कसले लिन सक्छ र होइन जसरी पनि उहाँको हरेक कुराहरू चाहिँ मलाई स्वयं म व्यक्तिगत तर्फबाट पनि राजेश दाईलाई मन पराउँछु उहाँ एउटा चाहिँ पछाडि भएको व्यक्तित्व हुनुहुन्छ होइन एउटा चाहिँ सरल व्यक्तित्व हुनुहुन्छ होइन हरेक एङ्गलबाट एउटा पछाडि छ एजुकेसन छ हरेक एङ्गलबाट राजेश दाई एउटा चाहिँ कहिले पनि त्यो स्थान कहिले पनि कसैले हडप्न पनि सक्दैन र उहाँ चाहिँ महानायक नै हुनुहुन्छ र अर्को दिपाश्रीजीले जुन अभिव्यक्ति दिनुभएको छ र त्यहाँ अभिव्यक्ति अहिले उहाँलाई सुधार्न खोज्नुभएको स्ट्याटसमा सुधार्न खोज्नुभएको छ त्यो गलत छ जस्तो उहाँले चाहिँ तपाईँले बन्नुभयो त ना चाहिँ महानायक भन्नु तपाईँले बन्नुभएको त हो नि भनेर पत्रकारलाई पनि भन्नुभएको छ त्यस्तो खालको गलत अभिव्यक्ति दिएर चाहिँ जुन एउटा चाहिँ लाजमर्दो कुराहरू भइरहेको छ त्यो लाजमर्दो कुरा चाहिँ कहाँनिर भयो भन्नुहुन्छ भने हामी के भयो भन्नुहुन्छ भने हामी अनुशासित भएनौँ सबभन्दा हाम्रो अहिले पछिल्लो समयमा सबभन्दा हाम्रो चाहिँ दुःखलाग्दो कुरो चलचित्र क्षेत्रमा नेपाल फिल्म इन्डस्ट्रीमा चाहिँ अनुशासन छैन को सिनियर को जुनियर कसले कसले सम्मान गर्नुपर्ने कसले कसलाई इज्जत गर्नुपर्ने कसले कसलाई रेस्पेक्ट गर्नुपर्ने त्यो बिल्कुल छैन होइन यहाँ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छन् होइन तुलसी घिमिरे नेपालको हस्ती हुनुहुन्छ तुलसी घिमिरे भनेको नेपालको हस्ती उहाँ अति मन पराउँछु म व्यक्तित्वमा पनि तुलसी दाईलाई म मन पराउँछु भनेपछि एउटा कुरा तपाईँलाई भन्न चाहन्छु म जस्तो म कसैको पनि म चाहिँ असिस्टेन्ट भएर आएको व्यक्ति होइन र मेरो गुरु पनि छैन मेरो गुरु भनेको को भन्नुहुन्छ भने हरि उदासी नै हो भने म यस्तो ढङ्गबाट म आफ्नो पढाइ पुरा गरेर आएको छु स्टडी गरेको छु हरेक एङ्गलबाट हरेक भ्यूबाट म सम्पूर्ण कारणले म चाहिँ आउँदा पनि होइन म आफ्नो गुरुमा आफै थापेर आइरहेको छु होइन कोही छैन तर पनि तुलसी घिमिरेलाई मैले भेट्दाखेरि खुट्टा छुन्छु किन त मैले रेस्पेक्ट गरेको हो त्यस कारणले अब तपाईँको एनालाइसिसमा तपाईँको विचारमा चाहिँ को हो त महानायक जस्तो लाग्छ महानायक अब दिपाजीको विचारमा चाहिँ दिपराज गिरी होला होइन मेरोमा चाहिँ अब राजधानी हुनुहुन्छ होइन राजधानीको स्थान अहिलेसम्म चाहिँ
कसैले हटाउन सकेको छैन र हट्दा पनि हटेन किन महानायक भनेको त्यो होइन कि जस्तो एउटा छाप छोड्ने हैन महानायकमा हुनुपर्ने गुणहरू हुन त नायकमा हुनुपर्ने गुणहरू छन् जस्तो यहाँ तपाईलाई लाज लाग्छ हैन जस्तो दर्शकलाई कतिपय दर्शकलाई भन्दाखेरि हाँसु हाँसु गर्नुहुन्छ होला यहाँ यस्तो यस्तो खालको छन् एक्टिङ भनेको के हो थाहा छैन हैन एस ई आर ओ हिरोमा हुनुपर्ने गुणहरू के हो त्यो पनि थाहा छैन हैन यहाँ त पैसा हालेको भरमा हिरो हुनेहरू जुन ट्रेन चलेको छ नि त्यही नै गलत छैन हैन जस्तो तपाईको एक्टिङ पनि छैन फाइट पनि छैन डान्स पनि छैन केही छैन हैन जीरो लेभलको मान्छे यहाँ चाहिँ पैसा हालेर हिरो कपाल हल्लाएर अझ पनि अहिले त कपाल हुँदैन हैन गरेको भरमा हिरो हुन्छ हैन यति गलत छ म आफ्नो डाइरेक्टर भए पनि यो एउटा चाहिँ उडाइरा छु हैन म त्यो यसलाई गलत अर्थ नलागोस् हैन त्यसकारणले यसरी हेर्नु भन्छ राजस्थानमा हरेक एंगल जस्तो राजस्थान मैले मुभी गर्दाखेरि नै चाहिँ मैले एउटा मेरो घटना सुनाउँछु मैले एउटा फिल्म कम्प्लिटली तयार गर्ने भनेर चाहिँ हामी लाग्यो फिल्म अफिस पनि राख्यो फिल्म टाइटल पनि भयो स्क्रिप्ट मैले नि लेखेँ सबै फाइनल भयो प्रड्युसरले के राख्ने भन्यो भन्दाखेरि प्रड्युसरले चाहिँ विराज भट्ट राख्ने भनेर भन्यो विराज भट्ट राख्ने भन्यो अनि विराज भट्टलाई म भेट्न राति 12:30 बजे पनि चाहिँ एनएफडिसी पुगेको छु म बालाजु एनएफडिसीमा पुग्दाखेरि विराजजीले मलाई 10 मिनट पनि टाइम दिनु भएन कि उहाँ पुष्कर भट्टलाई जिम्मा लाउनु भयो पुष्कर भट्टसँग कुरा गर्नु भनेर भन्नुभयो उहाँले र उहाँले टाइमै दिनु भएन राजेश दाईसँग त्यही कुरा मैले लिएर जाँदाखेरि उहाँ भगवान् सबैको भन्ने फिल्ममा हुनुहुन्थ्यो उहाँले मलाई 45 मिनट टाइम दिनु उहाँसँग डिस्कस गरेँ पछि प्रड्युसरको रायसँग मैले डिमान्ड नरहेर त्यो फिल्म मैले फिल्ममै छाडिदिएँ भनेपछि उहाँ एउटा जस्तो त्यो त सुटिङ सेटमा भएर पनि मलाई टाइम दिनुभयो नि त भनेपछि उहाँ एउटा त्यस्तो व्यक्ति मलाई लाग्छ भनेपछि अब त्यसरी गर्दाखेरि अब यतातिर अलिकति चाहिँ उहाँ एउटा शालीन व्यक्ति लाग्छ मलाई होइन त्यस कारणले सबभन्दा गलत कहाँनिर भएको छ भन्नुहुन्छ भनेदेखि त्यहीँ गलत भएको छ त्यस कारणले एउटा अनुशासन भएन एउटा चाहिँ आफूलाई चाहिँ स्टार सम्झिने होइन यही नै गलत भएको अब दिपाश्रीमाथि चाहिँ धेरै दर्शकहरूले फ्यान फलोअर्सहरूले चाहिँ के भन्नुभएको छ भने चाहिँ उहाँ चाहिँ अलिकति घमण्ड देखाएको हुन् यिनले चाहिँ एक दुईवटा फिल्म खेल्दैमा चाहिँ एउटा घमण्ड देखाएको हुन् भन्नुभएको छ तपाईँ अब चलचित्रकर्मी हुनुहुन्छ समाजसेवी हुनुहुन्छ तपाईँको यसमा चाहिँ एनालाइसिस व्याख्या विश्लेषण के छ नि दर्शकहरूले त यसो अब म डाइरेक्टर भएको हिसाबले होइन अब जस्तो म यही क्षेत्रको म एउटा एक्टर पनि डाइरेक्टर पनि भएको हिसाबले होइन एज अ त्यो भएको हिसाबले मलाई भन्नु अप्ठ्यारो होला तेरो आफ्नो फिल्म मात्रै चाहिँ राम्रो अरूको फिल्म नराम्रो भनेर भन्नु होला होइन अथवा त्यो के कतिपय कुराहरू निस्केला होइन मैले पक्का भन्नुपर्दाखेरि उहाँहरूको एक दुईवटा छक्का पन्जा चल्दैमा दर्शकहरूले अलिकति मन पराइदिँदैमा होइन अलिकति अहिले ट्रेन त्यस्तो भएर अलिकति हावाको ट्रेन भएर उहाँहरूको फिल्म मन पराइएको पछिल्लो समयमा चाहिँ यस्ता खालको चलचित्र अलिकति ठाउँ पाएर यस्तो भएको हो उहाँहरूको दम्म बढेको हो उहाँहरू घमण्डी भन्नुभएको हो होइन भोलि दर्शक भने दर्शक फिल्म चलचित्र भनेको एउटा यस्तो हुन्छ समाजको दर्पणबाट हामी चिनेका व्यक्ति समाजले के पाउने भन्ने खालको कुरा हुन्छ उहाँको चलचित्र दर्शकले पाउने के त अर्काको स्वास्नी चाहिँ भगाउन खोज्ने लुट्न सिकाउने होइन यस्ता खालको हो त समाजको सामाजिक यो त होइन त्यस कारणले उहाँहरूको यो दर्शकहरू चाहिँ अहिले हावाहुरीको फिल्म चलेर चाहिँ 2-4 फिल्म चल्दैमा उहाँहरूले चाहिँ बिर्सिनुभयो एउटा घटना सम्झन्छु म चलचित्र देश र छक्का पन्जा एकैचोटि प्रदर्शन हुँदाखेरि चलचित्र देश चाहिँ भन्दाखेरि मिडियाहरूको पनि गलत रह्यो मिडियाहरूले के भन्नुभयो भनेदेखि चाहिँ तुलसी घिमिरे फ्लप निर्देशक दिपाश्री निरौला ऐतिहासिक निर्देशक भनेर उहाँहरूले व्याख्या गर्नुभयो कहिले कम्पेयर गर्नु मिल्दैन तुलसी घिमिरे दिपाश्री निरौला कहिले कम्पेयर गर्नु मिल्छ मिल्दैन त्यस कारणले हिजोका सतहहरू हिजोको स्ट्रगल प्रेडहरू हिजोका धरातलहरू हिजोको कुनै पनि बिर्सन हुँदैन अनुशासन पनि बिर्सन हुँदैन हिजोका दिनमा म नाम तोक्ने यस्ता खालका हिरोइनहरू छन् यस्ता खालका हिरोइनहरू पनि छन् कि जो एक रात निर्माता निर्देशकसँग रात बिताएपछि म नायिका बनिहाल्छु एक बोतल बियर खाएपछि ओके डन बनिहाल्छु भन्ने खालका चाहिँ छन् सायद जसले बियर खानुभएको छ उहाँलाई ठ्याक्कै पिस पर्न सक्छ होइन त्यस कारण उहाँले एनालाइसिस गर्नुपर्ने हुन्छ त्यस कारणले यस्ता खालका जुन चाहिँ एउटा भएर आएछ तर राजेश दाईले जे जसरी एउटा आउनुभएको छ नि उहाँको 25-30 वर्ष बिताउनु भनेको नट अ जोक्स र अहिलेको समयमा हिजोको चाहिँ हिरोइनहरूको कुरा गरौँ न हिजोको हिरोइनहरू कति दुःख गरे कति सङ्घर्ष गरे कति चाहिँ गरेर आउनुभएको थियो हिजोको ड्रेसअपहरू हेर्नुहोस् फिल्ममा अहिलेको ड्रेसअपहरू हेर्नुहोस् फिल्ममा भनेपछि त्यति तल डिस्टान्स यति टाढा दुरीहरू एउटा आकाश जमिनको फरक भइसकेको छ त्यस कारणले अहिले फिल्म अलिअलि चल्यो भन्दैमा अलिअलि दर्शकले वाह वाह गरे भन्दैमा फुर गरेर चाहिँ हुने चमन छैन हामी चलचित्रको युट्रन राजनीति जस्तै चलचित्रले पनि युट्रन गर्छ अब हामी फेरि पहिलाको जस्तो मैले त मलाई त अब दलाई त तपाईँहरूलाई त थाहा छ मैले त दर्शकलाई रोउने चलचित्र बनाइरहेको हुँ एकपटक मेरो चलचित्रमा दर्शक रोएन भनेदेखि मैले आफूलाई असफल मान्ने व्यक्ति हुँ हा वाह गरेर हँसनीतिर म छैन मलाई कमेडी मन पनि पर्दैन तपाईँ चाहिँ राजेश हमाल नै महानायक हो भन्नुहुन्छ राजदेव राज भाइ त उहाँको चाहिँ अब तपाईँले चाहिँ अब धेरै अब भन्नुभयो उहाँको केही फिल्महरू चाहिँ हेर्नु पक्कै पनि भएको छ होइन राज दाईको एकजना अर्को कुरा गर्छु म राज दाईको एउटा कुरा गर्छु जस्तो देवता भन्ने कुरा चाहिँ तुलसी मेरो देवता भन्ने फिल्ममा केही कुरा गरौँ होइन अनि अरू जस्तो भने कतिपयले भन्छ राजसम्म नाच्न पनि जान्दैन खुट्टा हल्लाउँछ
राजमलाई चाहिँ नाच्ने हो कपाल हुन्छ कपाल हल्लाउने मात्र भन्नुहुन्छ अरे उहाँको जमानामा त्यो कपाल हल्लाएर पनि उहाँ महानायक भनेर बन्नु भएको समय हो त्यो समय थियो भनेपछि एक जमाना यस्तो थियो जो राजमलको पोस्टर मात्र लाए पनि हुने हामी नै भन्नु चलचित्र राजमल छ रे भनेर भन्दाखेरि राजमल भनेर खै त राजमल खै त राजमल भनेर लास्टमा त ए गरेर राजमल ए गरेर खाइदियो राजाले होइन होइन म त त्यस्तो हेर्न त भ्याउँदैन थिएँ तर पनि मैले भनिरहेको छु म आफै पनि म व्यस्त हुने मान्छे होइन अनि राज दाईको लास्टमा फिल्म सकिने बेला राजले ए गर्छ फिल्म सक्यो हलबाट सबै उठे हुन्छ भनेपछि किन त्यो गर्यो त भन्दा पोस्टर यत्रो टाउको राज दाईको अरूको यत्रो राख्थ्यो राज दाईको यत्रो टाउको बाह्र पोस्टरमा राख्थ्यो भनेपछि किन राख्यो भन्दाखेरि त्यो बिकाउनको लागि होइन राज दाईको ब्यालेन्स सबैसँग छ डिस्ट्रिब्युटरसँग छ कलाकार चाहिँ सबैसँग चाहिँ उहाँको चाहिँ एउटा उठबसको ब्यालेन्स छ होइन त्यस कारणले अब अहिले आएर चाहिँ राज दाईलाई माया नआएको होइन भनेर भनिदिनु होइन चाहिँ हुन त अब यो ठुलो इस्यु बनाइयो यो ठुलो इस्यु पनि थिएन बाँच्नु अघि तपाईँले भन्नुभयो हाम्रो चाहिँ राम्रै अब सल्लाह पनि भयो 45 मिनट मलाई समय दिनुभयो भन्नुभयो अहिले चाहिँ के छ तपाईँहरूको चाहिँ सम्बन्ध केही छ होइन राज दाईसम्म नभेटेको भयो जस्तो भनौँ न म पछिल्लो मेरो चलचित्र साथी तिमी नै हौ मा राज दाई ए होइन त्योभन्दा अगाडिको चलचित्रमा है सायद मसँग पोस्टर पनि होला राज दाईसँग मेरो कुरा भएको होइन डची काठमाडौँ भनेर मुभी गर्ने भनेर हामी लागेको थियौँ एकदम राम्रो राज दाईसँग मेरो भनौँ न त्यो डची काठमाडौँको बेला भनेपछि लगभग 2-3 वर्ष भयो 2-3 वर्ष त्योभन्दा पछाडि मैले साथी तिमी नै भने मुभी गरेँ होइन डची काठमाडौँ अलिकति खर्चालु फिल्म भएर अलिकति हामीले ब्रेक गऱ्यौँ हामी होइन त्यति बेला राज दाईलाई मैले इन्डिकेट गरेर राज दाईको पोस्टर पनि मैले बनाइसकेको थिएँ कि राज दाईलाई चाहिँ कुरा अवस्थामा चाहिँ उहाँसँग चाहिँ तपाईँहरूको सम्पर्क छैन 3 वर्ष भयो राज दाई अहिले यो अवस्था चाहिँ छैन झन् म व्यस्त छु झन् पछिल्लो समय त बोल्नेमा र चाहिँ दौडिनुमा काममै व्यस्त छु म होइन त्यस कारणले राज दाईसँग मेरो पछिल्लो समय सम्पर्क छैन अब सम्भवतः एउटा मैले त्यो फिल्मलाई फेरि मैले बनाउने चाहिँ अब योजना छ भयो भने राज दाई नै सुट हुन्छ त्यो राज दाईसँग फेरि सम्पर्कमा आउँछु म यता कता अब सामाजिक सञ्जालमा चाहिँ दिपाश्री निरौला चाहिँ अब माफी पनि मागिसकेका छन् तर अब उहाँले चाहिँ अब डिप्रेसनमा गए आत्महत्याकै प्रयास पनि गरिसकेका छन् भन्ने छ नि त खास के हो तपाईँले यो डिप्रेसन भन्ने कुरा एउटा कस्तो फेसन भइसक्यो कि डिप्रेसन गर्ने फेसन भइसकेको छ होइन अलिकति गल्ती गऱ्यो अनि डिप्रेसन भएँ औषधि खाइरहेको छु होइन यो एकदम यो फेसन हो डिप्रेसन भनेको होइन त्यस कारणले आफू त्यसरी डिप्रेसन भएको मान्छे किन पनि ल्याएको त घरमा सुतेर बस्नुपर्छ कि किन गएको त होइन त्यस कारणले आफ्नो गल्ती बोलिसकेपछि पहिला के नजान्ने अनि सोर्नुपर्छ भने जस्तै होइन त्यस कारणले उहाँले जुन बोल्नुभयो अभिव्यक्ति दिनुभएको थियो त्यो गलत हो र अनि यसरी मिडियाले पनि यसरी उचाल्नु नहुन्थ्यो मिडियाले पनि उचाल्यो त्यो पनि गल्ती र अनि त्यहाँमाथि प्रोग्राम जो चाहिँ पत्रकार हुनुहुन्छ पत्रकार भनेको त एउटा यस्तो चाहिँ हो अब हामीले पनि इन्टरभ्यू दिनु बेला सोचेर बुझेर दिनुपर्ने भइसकेको छ जे पनि प्रश्न खोज्दिने जसो पनि गरिदिने जे पनि हुने त्यस कारणले होइन एकातिर पत्रकारहरूको पनि गल्ती छ होइन त्यो कुराले इस्यु बनाएर चाहिँ बनाइयो अर्कोतिर चाहिँ मिडियाले त्यसलाई उठान गरिदियो र अर्को कुरो अहिले आइरहेको जुन अब डिप्रेसन भन्ने कुरा चाहिँ यो गलत छ भनेपछि हावा टायर तपाईँको बाइकमा हावा कम भयो भने हावा हाल्नुपर्छ ट्युब पन्चर भन्यो हावा हाल्नु टाल्नु पऱ्यो होइन यतातिर हो त्यस कारणले अब यदि अब डिप्रेसन भनेदेखि पन्चर टाले जस्तै टाल्नु पऱ्यो अब उहाँ चाहिँ तपाईँ चाहिँ अब चलचित्रकर्मी हुनुहुन्छ र आफै चाहिँ एक्टर हुनुहुन्छ कि अब राजेश दाईको सम्झनामा चाहिँ केही गीतहरू या उहाँकै केही डाइलगहरू बोलिदिनुहुन्छ हजुर राज दाईको उहाँको डाइलग एउटा भाइले भनिहाल्यो राज दाईको अह गर्ने भनिन्छ होइन राज दाईको होइन शङ्कर म शङ्कर साथीको लागि यो हात सलाम हो र दुश्मनको लागि हो फलाम हो शङ्कर म शङ्कर ए राज दाईको हामी के भन्न चाहन्छौँ अन्तमा त्यही हो जस्तो यसलाई अन्यथा मैले जे अभिव्यक्ति दिएँ त्यसलाई पनि अन्यथा नलिनुहोला दिपाजी तपाईँहरू आफ्नो ठाउँमा बसिदिनुहोस् हिजोको दिनमा जुन थियो एउटा दुःखलाग्दो कुरो थियो दुःखलाग्दो कुरो के थियो भन्नुहुन्छ भनेदेखि यो कमेडी आर्टिस्ट सबभन्दा गाह्रो विषय भनेकै कमेडी हो तपाईँहरू पुरा गराउनु भएको छ कमेडीमा जम्नु भएको छ त्यस कारणले अहिले हामी खुसी लाग्छ दर्शकले एउटा संज्ञा दिएका छन् कलाकारको एउटा संज्ञा दिनुभएको छ नत्र भनेदेखि हिजोको दिनमा कमेडी एक्टिङ गर्नलाई चाहिँ चङ्खेर चङ्खिनी होइन भनेर चाहिँ भन्थे नि गोपाल राज मैला वसुन्धराको पालोमा त्यस्तो छैन त्यस कारण तपाईँहरूले जुन सम्मान दिएका छन् दर्शकले त्यो सम्मानमा तपाईँहरू जाकोट नै बस्दिनुहोस् यसरी फुरफुर र हुरहुर गरेर चाहिँ एकले अर्कोलाई आक्षेप लाउने काम नगर्नुहोस् एकले अर्कोलाई चाहिँ गर्नुहोस् हामी सबै सम्मानित हौँ अनुशासित बनौँ यो क्षेत्रमा सबभन्दा ठुलो कुरो अनुशासित बन्न जरुरी छ तपाईँ हामी अनुशासित भयो भनेदेखि मैले तपाईँलाई रेस्पेक्ट गर्छु तपाईँले मलाई रेस्पेक्ट गर्नुहुन्छ इज्जत पाइन्छ सम्मान पाइन्छ र हाम्रो सम्मान र इज्जत सबैले गर्छन् यही हो मेरो तपाईँले व्यस्त समय दिनुभयो धेरै थ्याङ्क यू सो मच नमस्कार